नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 15 गते शुक्रबार, पुष शुक्ल पक्षको अष्टमी तिथि सन् 2022 डिसेम्बर 30 तारिक। आज तमु लोसार। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। नवजात शिशु मृत्युदर घटेन, 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको ज्यान जाँदै। धामी झाँक्रीकै भर पर्दा सुत्केरी र नवजात शिशुको ज्यान जोखिममा। सार्वजनिक सेवा लिन नागरिक दिगदार लाग्दो लाइनमा बस्न बाध्य, राहदानी लाइसेन्स लगायत लिँदा भोग्नु परेका समस्या हटाउने प्रतिबद्धता जनाइए पनि शास्ति जस्ताको त्यस्तै। अहिलेसम्म 3 दिन वेस्ट भइसक्यो। बायोमेट्रिकको लागि लाइन लाग्नु पर्यो, अब एक दिन लिखितको लागि लाइन लाग्नु पर्यो, अर्को दिन ट्रायलको लागि लाइन लाग्नु पर्यो, अब आज लाइसेन्सको लागि। भित्रको काम चाहिँ अलिक सिस्टमेटिक गरेको भए अलि फास्टर हुन्थ्यो होला। साह्रै लामो भयो लाइन। यस वर्ष धान उत्पादन 3 लाख मेट्रिक टनले बढ्यो, तर चामल भने अझै 5 लाख मेट्रिक टन अपुग। बेजिङ सहित केही राज्यमा फैलिएको कोरोना संक्रमण क्रमशः घट्दै गएको चीनको दावी। महामारीको अवस्थालाई सूक्ष्म विश्लेषण गरी जनजीवन सहज बनाउने प्रयास भइरहेको भनाई। र ब्राजिलियन फुटबल स्टार पेलेको 82 वर्षको उमेरमा निधन। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्र्याच कार मार्फत स्योर शटमा 5 करोड़ नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गते भित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड एनईबी रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो एनईबी कोड एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानो ठिमी, भक्तपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। काया कैरनमा अब खबरको सिलसिला। सुत्केरी बेथाले च्यापेर घरमै बच्चा जन्माउन नसकेपछि हुम्लाकी सलिना कार्कीलाई जिल्ला अस्पताल पुर्याइयो। शल्यक्रियापछि जीवितै जन्मेको शिशुको बेलुकी पख ज्यान गयो। शल्यक्रियाको 3 दिनमा सुत्केरीको पनि ज्यान गयो। हालै प्रकाशित अद्यावधिक नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षणले पनि 1 वर्ष अघिको यो घटना जस्तै नवजात शिशु मृत्युदर पछिल्लो 6 वर्षमा सुधार हुन नसकेको तथ्य उजागर गरेको छ। सन् 2016 को सर्वेक्षणले हरेक 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको ज्यान जाने गरेको देखाएको थियो। हालै प्रकाशित सर्वेमा अझै पनि प्रति 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको ज्यान गइरहेको उल्लेख गरेको छ। जन्म पश्चात पहिलो 28 दिनभित्र हुने मृत्युलाई नवजात शिशु मृत्यु भनिन्छ। दिगो विकास अनुरूप आगामी 8 वर्षभित्र सन् 2030 सम्म नेपालले नवजात शिशु मृत्यु दरलाई प्रति 1000 जीवित जन्म मध्ये 12 जनामा झार्नुपर्ने हुन्छ। यही लक्ष्य पूरा गर्न सरकारले नेपाल सुरक्षित मातृत्व र नवजात स्वास्थ्य 2023 रोडम्याप नै लागू गरेको छ। तर पछिल्लो 6 वर्षमा सुधार नदेखिएको तथ्यले दिगो लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। करोड़ौं सरकारी कोष खर्चेर निशुल्क हवाई उद्धारको अभियान चलिरहे पनि
राष्ट्रिय मृत्युदर टरेको छैन। 2075-76 देखि गएको वैशाखसम्म 360 जना आमाको निशुल्क उद्धार हुँदा यही अवधिमा अरू 789 गर्भवती तथा सुत्केरीको ज्यान गएको सरकारी तथ्याङ्क छ। नवजात शिशु मृत्युदरमा सुधार नआए पनि 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर र बाल मृत्युदरमा केही सुधार देखिन्छ। 6 वर्ष अघिको सर्वेक्षणमा 5औं जन्म उत्सव मनाउन नपाउने बालबालिका हरेक 1000 मध्ये 39 जना थिए। हालको सर्वेक्षणमा यो दर 33 जनामा झरेको छ। नवजात शिशु मृत्युदर धनी वर्गका परिवारको तुलनामा न्यून आर्थिक अवस्था भएकाहरूमा लगभग दोब्बर र कलिला आमामा यो दर उच्च रहेको युनिसेफको अध्ययनले देखाएको छ। चेतनाको कमी, जन्मदाको समयमा औसतभन्दा सानो वा ठूलो तौल, सुत्केरी गराइने ठाउँ, रक्त अल्पता जस्ता कारण नवजात शिशुको ज्यान जाने गरेको नेपाल स्वास्थ्य क्षेत्र सहयोग कार्यक्रमको अध्ययनले देखाएको छ। नवजात शिशुको मृत्युदर सुदूरपश्चिम र कर्णाली प्रदेश सबैभन्दा उच्च 25% छ भने गण्डकी प्रदेशमा 8% रहेको छ। स्वास्थ्य संस्थामा सुत्केरी गराएर जन्माइएका प्रति 1000 जीवित जन्म नवजात शिशु मध्ये 11 जनाको ज्यान जाने गरेको देखिएको छ भने घरमै सुत्केरी गराइएर जन्माएका प्रति 1000 मध्ये 22 नवजात शिशुको मृत्यु हुने गरेको छ। अझै पनि गाउँघरमा धामी झाँक्रीकै भर परेर सुत्केरी र नवजात शिशुले ज्यान गुमाइरहेका छन्। गएको साउन दोस्रो हप्ता बजाङमा यस्तै घटना भएको थियो। थलारा गाउँपालिका 1 मोतीपुरकी 20 वर्षकी सिर्जना सुनालाई सुत्केरी व्यथा शुरू भएको 2 दिनपछि शरीर बाङ्गिने समस्या भयो। आँखा, अनुहार र हातगोडा बायाँतिर फर्किने र एकहोरो सास चल्ने भएपछि उहाँलाई धामी कहाँ लगियो। झारफुकले विषेक नभएपछि देउरा प्राथमिक स्वास्थ्य केन्द्र पुर्याइयो। उपचार सम्भव नभएपछि उहाँलाई डडेलधुरा अस्पताल रेफर गरियो। उपचारमा संलग्न डाक्टरका अनुसार बेथाले च्यापेको 4 दिनसम्म उच्च रक्तचापका कारण फोक्सोमा र्याल जमेको र रगतमा अत्याधिक संक्रमण फैलिसकेको थियो। पाठेघरको मुख पुरै खुले पनि पानीको फोको फुटेको थिएन। बच्चा 2-3 दिन अघि पेटमै मरिसकेको थियो। डाक्टरले भ्याकुम गरेर बच्चा निकाले तर आमाको पनि मृत्यु भयो। यो खबर कान्तिपुर दैनिकले छापेको छ। नेपाली जनको राष्ट्रिय बाध्यता के हो? लाइन, नागरिकता लिन लाइन, सवारी चालक अनुमति पत्र लिन लाइन, मतदाता परिचय पत्र बनाउन लाइन, अस्पतालमा लाइन, देशमा दुःख भयो विदेश जान्छु भनेर राहदानी बनाउँदा लाइन, विदेशको भिसा आइसकेपछि श्रम स्वीकृति लिन पनि लाइन। सार्वजनिक सेवा लिन दिगदार लाग्दो लाइनमा बस्नुपर्ने बाध्यता टार्न नागरिकले बिचौलियालाई पैसा तिर्नुपर्छ। जबकि यी सबै सेवालाई डिजिटल बनाउन राष्ट्रिय परिचय पत्र बनाउन थालिएको 13 वर्ष भएको छ। यो आयोजनामा राज्य कोषबाट 16 अर्ब खर्च भए पनि सर्वसाधारण लाइनमै रहेका छन्। सरकारले 2066 मा घोषणा गरेको थियो एउटै परिचय पत्रका भरमा घरमै बसी बसी सबै काम अनलाइन मार्फत हुनेछन्। तर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराई अहिले पनि बाचा दोहोर्याउनुहुन्छ। परिचय पत्र पूर्ण रूपमा कार्यान्वयनमा आइसकेपछि लाइनमा बस्नुपर्ने अवस्था अन्त्य हुनेछ। हामी सकेसम्म छिटो त्यो दिन ल्याउने प्रयत्नमा छौं, तर त्यो छिटो भनेको कति महिना कति वर्ष हो भन्ने जवाब उहाँसँग छैन। राहदानी विभाग मात्र होइन, शिक्षा मन्त्रालयमा एनओसी लिनेदेखि सवारी चालक अनुमति पत्र, लाइसेन्स र चाडपर्वमा घर जानका लागि बसको टिकट काट्न पनि वर्षौंदेखि नागरिकले शास्ति खेप्नु परिरहेको छ। सेवाग्राहीले यसरी शास्ति भोगिरहनु पर्नेमा परराष्ट्र मन्त्रालयले राहदानी खरिद प्रक्रियामा गरेको हेलचक्राई पनि मुख्य कारक देखिएको छ, जसमा कम क्षमताको सर्भरको साइज बिट क्षमता पनि एक हो। यो सर्भर 1 सेकेण्डमा 2500 सेवाग्राहीले मात्र प्रयोग गर्न सक्छन्। त्योभन्दा बढ़ीले प्रयोग गर्न खोजे साइट नै खुल्दैन। राहदानी विभागका महानिर्देशक सुरेन्द्र यादव अहिलेको सर्भरको समस्या हटाउन थप क्षमता बढ़ाउनु पर्नेमा सहमत हुनुहुन्छ। सरकारले चाहे तत्कालै बढ़ी क्षमताको सर्भर खरिद गरेर साइटमा आएको समस्या सुल्झाउन सक्छ। जिल्लाबाटै थप सेवा विस्तार गरे समस्या निकै घट्छ, जसका लागि करारका कर्मचारी पनि थप्न सकिन्छ। राजनीतिक दलका नेता, बहालवाला तथा पूर्व प्रशासकको सुरक्षा र सवारी चालकका रूपमा खटिँदै आएका 221 सुरक्षाकर्मी फिर्ता भएका छन्। गृह मन्त्रालयले कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता गर्न मंगलबार नेपाल र सशस्त्र प्रहरी मुख्यालयलाई निर्देशन दिएपछि नेपाल प्रहरीका 103 र सशस्त्र प्रहरीका 118 जना फर्किएका हुन्। पूर्व सभामुख द्वय रामचन्द्र पौडेल र सुभाष चन्द्र नेवाङ, पूर्व उपप्रधान तथा गृहमन्त्रीहरू विजय कुमार गक्षदार र वामदेव गौतम, पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेत र कृष्ण प्रसाद सिटौला, पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व ऊर्जा मन्त्री प्रकाश शरण महत लगायतको निवास तथा
व्यक्तिगत सुरक्षा र चालकका रूपमा खटिएका जनशक्ति फिर्ता भएका छन्। गृह मन्त्रालय, विभिन्न मन्त्रालयका सचिव तथा पूर्व प्रशासकको सवारी चालकका रूपमा खटिएका 29 जना सशस्त्र प्रहरी पनि मुख्यालय फिर्ता भएका छन्। गृह मन्त्रालयले विभागीय स्वीकृति नलिकन राजनैतिक दलका नेता तथा कूटनैतिक नियोगको नेतृत्वसँग भेटघाट नगर्न समेत सुरक्षा निकायका पदाधिकारीलाई निर्देशन दिएको छ। मन्त्रालयले विभागीय स्वीकृति लिएर मात्रै राजनैतिक नेतृत्व र कूटनैतिक नियोगहरूमा भेटघाट गर्न सुरक्षा निकायका पदाधिकारीलाई हिजो निर्देशन दिएको हो। काया कैरनमा यातायात कार्यालयमा सेवाग्राहीले पाएका झन्झट र शास्ति समेटिएको रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना लत जादु न हो सपना हुन्छ 2 वर्षमा 3 गुणा। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नवजात शिशु मृत्युदर घटेन, धामी झाँक्रीकै भर पर्दा सुत्केरी र नवजात शिशुको ज्यान जोखिममा, सार्वजनिक सेवा लिन नागरिक दिगदार लाग्दो लाइनमा बस्न बाध्य, कार्यविधि विपरीत खटिएका 221 सुरक्षाकर्मी फिर्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। सरकारी कार्यालयमा हुने शास्ति र झन्झट हटाउन धेरैले धेरै थरी योजना ल्याए। कतिपय काम अनलाइन प्रणालीबाट पनि हुने गरेका छन्, तर नागरिकको शास्ति हटेको छैन। नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र बनाउनदेखि चालक अनुमति पत्र लिन समेत उस्तै झन्झट खेप्नुपर्छ। चालक अनुमति अर्थात लाइसेन्स लिने प्रक्रियालाई सहज बनाउन यसअघि धेरै काम भए, तर समस्या उस्तै छ। नवगठित सरकारले समस्या हटाउने निर्णय गरे पनि यातायात कार्यालयमा हुने झन्झट र शास्ति कसरी हट्छ भन्ने टुङ्गो छैन। महेश गेवालीको रिपोर्ट। ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयमा बिहानदेखि बेलुकासम्म उस्तै घुइँचो हुन्छ। नयाँ चालक अनुमति पत्र लिने, पुरानो नवीकरण गर्ने, गाड़ीको कर तिर्नेदेखि नामसारी गर्ने सम्मको काम लिएर जानेहरू लामो लाइनमा बस्न बाध्य छन्। कतिपयलाई कुन कोठामा गएर कसरी काम लिने भन्ने मेसो पनि हुँदैन। बिचौलियाले उत्तिकै दुःख दिन्छन्।
नयाँ मात्रै होइन पुरानालाई पनि अलमल हुन्छ। यस्तै अलमलमा हुनुहुन्छ सुनसरी इनरुवाका सार्थक रिजाल। उहाँ सवारी चालक अनुमति पत्रको लागि राजस्व तिर्न यातायात कार्यालय पुग्नु भएको छ। कार्यालयभित्र छिरेपछि के गर्ने कता जाने केही मेसो पाउनु भएन। सोधपुछ गर्ने ठाउँमा कर्मचारी छैनन्। एक ठाउँ लाइन बसे अर्कै ठाउँ जानुस् भन्छन्। 2 मिनटमा हुने कामको लागि घण्टौं लाइन बस्नु पर्छ। अहिलेसम्म 3 दिन वेस्ट भइसक्यो क्या। बायोमेट्रिकको लागि लाइन लाग्नु पर्यो हैन। अब एक दिन लिखितको लागि लाइन लाग्नु पर्यो, अर्को दिन यो के हो ट्रायलको लागि लाइन लाग्नु पर्यो, अब आज लाइसेन्सको लागि। यो लाइन लागेको यो जति लाइन लागेछ नि एउटा साइन गर्न लाइन लाग्यो हो, त्यो पैसा तिर्न लाइन लाग्यो क्या। नयाँ चालक अनुमति पत्र लिनको लागि अनलाइनबाटै आवेदन दिन मिले पनि अरू कामको लागि सम्बन्धित कार्यालयमै पुग्नु पर्छ। काम ढिलो हुने भएकाले छिटो गर्नको लागि धेरैजना एका बिहानै गएर लाइनमा उभिन्छन्। काठमाडौँ हात्तीवनकी बसन्ती सुनार पनि पुसको चिसोमा एका बिहानै यातायात कार्यालयको लाइनमा उभिनुभयो। 3 घण्टा लाइनमा उभिएपछि चालक अनुमति पत्र बनाउनको लागि बायोमेट्रिक्स गराउने पालो आयो। यो लाइनको चाहिँ अलि सिस्टमेटिक भएन, भित्रको काम चाहिँ अलिक सिस्टमेटिक गरेको अलि फास्टर हुन्थ्यो होला। अब यो चाहिँ साह्रै लामो भयो लाइन। बिहानदेखि त 9:30 बजे आएको, अफिस पनि ठ्याक्कै 10 बजे खुल्छ भनेर हामी सबै पुरिरहेको थियौँ। ठ्याक्कै 10 बजे पनि खुलेन। हाफ डे छुट्टी लिएर आयो भने काम भ्याउँदैन। यहाँ काम छिटो र सजिलो बनाउनको लागि यातायात व्यवस्था कार्यालयले 5 वर्ष अघिदेखि काठमाडौँमा एकान्त कुना सहित चाबहिल, ठूलो भर्याङ, गुर्जुधारा र जगातीबाट पनि काम थालेको छ। तर सबै कार्यालयमा उस्तै भीड़भाड़ हुन्छ। कतिपय बेला कामको लागि एउटा कार्यालय पुग्दा अर्को कार्यालयमा जानु भनेर कर्मचारीले दुःख दिन्छन्। लाइसेन्स नवीकरण गर्ने बेलामा बुटवल तिलोत्तमाका दिपेश रेग्मीले यस्तै दुःख पाउनुभयो। अघिल्लोचोटि यो डिजिटली दिइसकेपछि सबै डाटा त्यहाँ फिड भइसकेछ। अब त केही निड छैन नि त। एउटा मेडिकल रिपोर्ट आवश्यक होला, त्यो मात्रै दिएर अदर थिङ त सबै अनलाइन गर्न मिल्यो। क्यास पे गरेर अनलाइन पे गरेर हुनुपर्ने गर्नुपर्ने त अब यो अनलाइन भइसकेको चिजलाई फेरि लाइन लाग्नु किन पर्यो? मेरो त डिजिटल भइसकेको लाइसेन्स अब जहाँबाट पनि रिन्यू हुनुपर्ने। ठुलो भर्याङ गएको अघिल्लोचोटि गरेको ठाउँमा त हुन्न भन्छ। अब बुटलको कुरा गरेर भएर यातायात कार्यालयबाट सेवा लिँदा लामो लाइन पर्खनु पर्ने, एउटै विवरण पटक पटक भर्नुपर्ने लगायतका समस्या हुने गरेका छन्। यस्ता समस्या समाधानको लागि यसअघि धेरै निर्णय भए। नयाँ बनेको सरकारले पनि यस्तो समस्या समाधान गर्ने र सहज र सरल तरिकाले सेवा दिने निर्णय गरेको छ। तर कार्यान्वयन भइसकेको छैन। सेवाग्राहीले भोग्दै आएको समस्या हटाउने तयारी के छ त? यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डे। यातायात व्यवस्था विभागले प्रत्यक्ष सेवा वितरण नियमन सहजीकरणको काम गर्छ। त्यसमा हामी सेवाग्राहीलाई सकेसम्म लाइनमा नबस्ने गरी सहज गराउन कार्यालयहरूले पहल कदमी लिइराखेकै छन्। निरन्तर लागि परेका छौं। काया कैरनमा फेरि खबरकै सिलसिला। सत्ता साझेदार दलले सरकारसँग गृह कार्य, सहकार्य र समन्वयका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र बनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले गठन गरेको संयन्त्रमा सत्ता गठबन्धनका शीर्ष नेताहरू रहनेछन्। संयन्त्रले आवश्यकता अनुसार सरकारलाई मार्ग निर्देशन समेत गर्न सक्ने एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। सत्तारूढ़ दलले एमाले उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा साझा न्यूनतम कार्यक्रमको मस्यौदा समिति पनि बनाएका छन्। मन्त्री परिषद विस्तार र शक्ति बाँडफाँडका मुद्दा थाती राखेर सरकार साझा न्यूनतम कार्यक्रम बनाउन जुटेको हो। सरकारको साझा न्यूनतम कार्यक्रम र संसदबाट विश्वासको मत हासिल गरेपछि मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको योजना रहेको छ। यसैबीच सत्तारूढ़ दलहरूबीच समग्र शक्ति बाँडफाँड बाँकी रहे पनि मुख्यमन्त्रीका आकांक्षीको सूची साँगुरिँदै गएको छ। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रदेशको नेतृत्वलाई लिएर प्रारम्भिक समझदारी बने लगत्तै आकांक्षीको सूची साँगुरो भएको हो। तर समझदारीले भने अन्तिम रूप पाइसकेको छैन। यसैबीच भारतले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नयाँ सरकारसँग मिलेर काम गर्न उत्सुक रहेको जनाएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरविन्दम बागचीले दुई देशबीच रहेको अद्वितीय सम्बन्धलाई थप बलियो बनाउने गरी काम गर्ने आशा आफूले राखेको बताउनु भएको छ। नेपालमा यस वर्ष धान उत्पादन झण्डै 3.5 लाख मेट्रिक टन बढेको छ। चालू आर्थिक वर्ष 2079-80 मा नेपालभर 54
56,000 मेट्रिक टन धान उत्पादन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 मा 51,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो। मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलका अनुसार यस वर्ष धान उत्पादन 6.94% र उत्पादकत्व 9.12% ले वृद्धि भएको छ। मन्त्रालयका अनुसार यस वर्ष केही स्थानमा मौसमले साथ दिँदा समयमै रोपाई भएको र रैथाने धानभन्दा हाइब्रिड धानमा जोड़ दिएको हुँदा धान उत्पादन बढ़ेको छ, यो मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले भन्नुभयो। यसैबीच चामल उपभोग भने प्रति व्यक्ति प्रति वर्ष 121 किलोग्राम रहेको मन्त्रालयले जनाएको छ। यस हिसाबले चामलको आवश्यकता झण्डै 40 लाख मेट्रिक टन रहने देखिन्छ, तर उत्पादनको हिसाबले 35,20,000 मेट्रिक टन चामल मात्रै उपलब्ध हुने देखिन्छ। यसलाई आधार मान्दा 4,80,000 मेट्रिक टन चामल नेपालमा अझै अपुग रहेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। भरतपुर माडी ठोरी सड़क हुलाकी राजमार्गको माडी देवेन्द्रपुर दूरदेखि बगईसम्मको 7.7 किलोमिटर सड़क फराकिलो बनाउने काम शुरू भएको 3 वर्ष पूरा हुँदा 10% मात्रै काम सकिएको छ। 10 महिना यता काम नै नभएपछि माडीवासीले सार्वजनिक स्थल र चोकमा ठेकेदार हराएको सूचना टाँसेका छन्। हुलाकी राजमार्गमै पर्ने चितवन माडीकै बनकट्टादेखि देवेन्द्रपुरसम्मको खण्ड भने फराकिलो र कालोपत्रे पनि भइसकेको छ। त्यहाँदेखि पश्चिम बगईसम्मको काम भने अल्पत्र छ। भएको सड़क धमाधम भत्काए, नयाँ बनाउने सुरसार नै छैन। बर्खामा भलपानी हिउँदमा धुलोले हैरान हुन्छ, खरकट्टेकी सरस्वती विश्वकर्माले भन्नुभयो। हुलाकी राजमार्ग आयोजना कार्यालय वीरगंजका सूचना अधिकारी रहेका इन्जिनियर दुर्गा मण्डलले यो खण्डको विस्तार गर्न निर्माण कम्पनी वज्र गुरू ढुकुचा जेबीसँग सम्झौता भएको जानकारी दिनुभयो। 2076 पुसमा भएको सम्झौता अनुसार गएको वैशाखमा काम पूरा हुनुपर्ने थियो, तर अहिलेसम्म 10% मात्रै काम भएको छ। ठेकेदार हराएको सूचना चोकचोकमा गएको वैशाखमै सकिनुपर्ने, बल्ल 10% प्रगति। स्थानीय बासिन्दाले काम अल्पत्र छोड्ने ठेकेदारको फोटोसहितको सूचना टाँस गरेका खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। काठमाडौँ महानगरपालिकाले थापाथलीको बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयसँग सहयोग मागेको खबर उज्यालो अनलाइनमा पढेर पदम गौतम लेख्नुहुन्छ। वास्तविक सुकुम्बासीहरूलाई पहिचान गरेर कतै व्यवस्थित गरेर राख्न सरकारले महानगरलाई सघाउन पर्छ।
यही खबरमा सुनिल साक्यको प्रतिक्रिया छ, राज्यको सम्पत्ति संरक्षण गर्ने दायित्व गृह मन्त्रालयको पनि हो। सरकारी जग्गा अतिक्रमण गर्ने जो कोहीलाई छोड्नु हुँदैन, सबै मिलेर अघि बढ्नुपर्छ। अनि नेपालको प्रमुख पर्यटकीय नगर पोखरालाई हाईमास्ट र स्मार्ट सड़क बत्तीबाट झिलिमिली बनाउन शुरू भएको खबरमा कृष्ण मगर लेख्नुहुन्छ, गाउँमा अझै टुकी बत्ती बाल्नुपर्ने बाध्यता छ। शहर केन्द्रित विकास कहिलेसम्म हो? शहरको चोकसँगै गाउँको कुना कुनामा उज्यालो बनाऊ सरकार। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चीनका स्वास्थ्य अधिकारीले बेजिङ सहित तियानजिन र छिन्दुमा कोरोना संक्रमण क्रमशः कम हुँदै गएको बताएका छन्। अहिले कोभिड-19 संक्रमणको अवस्था उच्च स्तरमा रहेको तर यसअघि फैलिएको बेजिङ, तियानजिन र छन्दुमा घट्न थालेको उनीहरूको भनाइ छ। चीनमा नयाँ सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको छ। यसका कारण अस्पतालमा भीड़ बढ़ेको छ। देशभर कोरोना संक्रमित अत्याधिक भए पनि हरेक प्रान्त र प्रदेशमा संक्रमण दर फरक रहेको तथा सबैतिरको अवस्था एकै किसिमको नभएको संक्रामक रोग नियन्त्रण तथा रोकथाम केन्द्रका प्रमुख ऊ जुन युले बताउनु भएको छ। बेइजिङ, तियानजिन, हेबेई, छन्दु, चोङकिङ तथा मध्य चीनका केही प्रान्तमा अन्य प्रान्तको तुलनामा संक्रमण चाँडो फैलिएको र त्यो क्रमशः कम हुँदै गएको चीनी अधिकारीहरूले बताएका छन्। महामारीको अवस्थालाई सूक्ष्म विश्लेषण एवं अनुगमन गरी जनजीवनमा परेको प्रभाव कम गर्ने प्रयास भइरहेको चीनको स्वास्थ्य निकायलाई उद्धृत गर्दै समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेल खबर। फुटबलका स्टार पेलेको निधन भएको छ। 82 वर्षका उनको उपचारका क्रममा साओ पाउलोमा निधन भएको उनका म्यानेजरले एसोसिएट प्रेससँग पुष्टि गरेका छन्। पेलेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचार भइरहेको थियो। यसअघि अवस्था गम्भीर रहेको उपचारमा खटिएका डाक्टरले बताएका थिए। पेले क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीड़ित थिए। 3 पटक ब्राजिललाई विश्वकपको उपाधि दिलाउन योगदान पुर्याएका पेले गएको महिनादेखि अस्पताल भर्ना भएका थिए। ब्राजिलको सानो शहर मिनास गेराइसमा 1940 अक्टोबर 23 मा उनको जन्म भएको थियो। उनको पूरा नाम एडिसन एरेन्टन्स डो नासिमेन्टो हो। ब्राजिलले 5 पटक विश्वकप जितेको छ। 5 मध्ये 3 उपाधि जिताउने नायकका रूपमा पेलेलाई चिनिन्छ। पेलेले ब्राजिललाई 1958, 1962 र 1970 मा विश्वकपको उपाधि जिताएका थिए। उनी 3 विश्वकप जित्ने एकमात्रै खेलाड़ी हुन्। अब केही खबर संक्षेपमा। गुरूङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज तबु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनेको हो। तमु लोसारको अवसरमा आज सार्वजनिक विदा दिइएको छ। बैंकहरूले ऋण प्रवाह गर्न छाडेका कारण 9 महिना यता 2150 सवारी साधन विभिन्न भन्सार नाकामा अड्किएर बसेका छन्। व्यवसायले शोरूममा भएका सवारी बिक्री भएपछि मात्र भन्सारमा रोकिएका सवारी छुटाउने गरेका छन्, जसले गर्दा भन्सारमा धेरै संख्यामा सवारी रोकिएका हुन्। उच्च हिमाली क्षेत्रमा खटाइएका सशस्त्र प्रहरीले हिमाली चुस्ता र डाउन ज्याकेट पाउने भएका छन्। सरकारले सशस्त्र प्रहरी नियमावली संशोधन गरी उनीहरूले पाउने स्केलका सामानमा संशोधन र थप गरेको हो। यसअघि उच्च हिमाली क्षेत्रमा कार्यरत सशस्त्र प्रहरीलाई जाडो छेक्ने पोसाक थिएन, स्नो पार्क ज्याकेट मात्र दिने गरिएको थियो। यो प्रभावकारी नभएपछि डाउन ज्याकेट पनि दिने निर्णय गरिएको हो। यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ। संसदीय समितिले उखु किसानको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। हिजो कृषि र उद्योग मन्त्रालयका सचिवहरू बोलाएर राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले उखुको उचित मूल्य निर्धारण र समयमै भुक्तानी हुने व्यवस्था मिलाउन निर्देशन दिएको हो। स्थानीय तहमा एकजना प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ, तर हुम्लाको अदानचुली गाउँपालिकामा 2 जना प्रशासकीय अधिकृत रहेका छन्। अध्यक्ष र उपाध्यक्षले छुट्टाछुट्टै निमित्त प्रमुख प्रशासकीय अधिकृत तोकेपछि गाउँपालिकाको काम समेत प्रभावित हुन थालेको छ। भ्रष्टाचार मुद्दामा प्रमुख कार्यकारी अधिकृत निलम्बित भएपछि हुम्लाको अदानचुली गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षले छुट्टा छुट्टै व्यक्तिलाई निमित्त तोक्दा काम प्रभावित भएको खबर नयाँ पत्रिकाले छापेको छ। आयल निगमले पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करको भाडा दर वृद्धि गरेपछि पेट्रोल पम्प व्यवसायीले पनि 1.5 वर्षदेखि खोसिएको कमिशन दर नियम अनुसार पाउनुपर्ने भन्दै दबाव दिन थालेका छन्। निर्मला कुर्मी बेपत्ता प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै बाँकेका महिला फेरि काठमाडौँ आइपुगेका छन्। संघर्षपूर्ण सड़क
आन्दोलन र अनशनपछि सरकारी छानबिन समिति, नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्यूरो समेतले अनुसन्धान गरे पनि पीड़ितले न्याय पाउने अवस्था नबनेको उनीहरूले गुनासो गरेका छन्। काया कैरनमा अब पालो उखानको। दिनै पिच्छे कुवा खन्यो, दिनै पिच्छे पानी पियो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नवजात शिशु मृत्युदर घटेन, 1000 जीवित शिशुको जन्म हुँदा 21 जनाको ज्यान जाँदै। धामी झाँक्रीकै भर पर्दा सुत्केरी र नवजात शिशुको ज्यान जोखिममा। सार्वजनिक सेवा लिन नागरिक दिगदार लाग्दो लाइनमा बस्न बाध्य, राहदानी लाइसेन्स लगायत लिँदा भोग्नु परेका समस्या हटाउने प्रतिबद्धता जनाए पनि शास्ति जस्ताको त्यस्तै। यस वर्ष धान उत्पादन 3 लाख मेट्रिक टनले बढ्यो, तर चामल भने अझै 5 लाख मेट्रिक टन अपुग। बेजिङ सहित केही राज्यमा फैलिएको कोरोना संक्रमण क्रमशः घट्दै गएको चीनको दावी। महामारीको अवस्थालाई सूक्ष्म विश्लेषण गरी जीवन सहज बनाउने प्रयास भइरहेको भनाई। र ब्राजिलियन फुटबल स्टार पेलेको 82 वर्षको उमेरमा निधन। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। हरेक सेवा लिन लामो लाइनसँगै नागरिकले कष्ट झेल्नु पर्ने अवस्था छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना नवनियुक्त मन्त्री आफ्नो कार्यकक्षमा बसिरहेका छन्। उनको कक्षभन्दा बाहिर सेवा लिन पुगेका सेवाग्राहीको लामो लाइन लागेको छ। ठूलो भीड़भाड़ छ। सजिलै सेवा पाउन सकिरहेका छैनन् नागरिकले। उनी आफ्नो कक्षबाट बाहिर निस्कन खोज्दैछन् अनि उनका सहयोगी भन्दैछन्, जनताले दुःख पाएको हेर्न जाने रे, किन दुःख गर्न पर्यो? यहाँ झ्यालबाटै प्रष्ट देखिन्छ त। आउनुहोस्, मजासँग हेर्नुहोस्। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।